हेलो गाइस, नमस्ते। मेरो नाम हो रंगा सिंह। आज म तपाईहरुलाई नेपाली वेबसाइटबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरा सिकाउन चाहन्छु। धेरै जसो साथीहरुले भन्नुहुन्छ तिम्रो वेबसाइट इंग्लिशमा छ, तिमीलाई राम्रो इंग्लिश आउँछ, त्यसैले तिमीले पैसा कमाउन सक्छौ। यो कुरा सत्य होइन। किनभने यदि तपाईको वेबसाइट इंग्लिशमा छ भने धेरै एडभर्टाइज नेटवर्कहरुले तपाईको वेबसाइट मोनेटाइज गर्दिन्छन्। तर तपाईको वेबसाइट नेपालीमा छ, हिन्दीमा छ, बंगालीमा छ र अन्य कुनै पनि भाषाहरुमा छ भने कुनै यस्ता नेटवर्कहरु छन्, यस्ता एडभर्टाइज नेटवर्कहरु छन्, तिनीहरुले जुनसुकै भाषाको वेबसाइट पनि मोनेटाइज चाहिँ गरिदिन्छन्। आज म यिनै नेटवर्कहरुको बारेमा जानकारी दिन चाहन्छु। र त्यो भन्दा पहिला म तपाईहरुलाई मेरो वेबसाइटबाट कति कमाउन सक्छु त भन्ने कुरा म जानकारी दिन चाहन्छु। मेरा 5 वटा वेबसाइटहरु छन्। म तपाईहरुलाई मेरो एउटा वेबसाइटको कमाई चाहिँ देखाउन चाहन्छु। मेरो एउटा closecareer.com भन्ने वेबसाइट छ। म त्यो वेबसाइट खोलेर देखाउन चाहन्छु। यहाँ तपाई देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एडभर्टाइज छ, यहाँ पनि एउटा एडभर्टाइज छ र यहाँ पनि एउटा एडभर्टाइज छ। अब कुनै पनि पोस्ट मानिसहरुले खोले भने यो मैले लेखेको आर्टिकल हो, तपाई देख्न सक्नुहुन्छ, यहाँ पनि एडभर्टाइज रहनु भएको छ र यहाँ पनि एडभर्टाइज छ र यहाँ पनि एडभर्टाइज छ। यसरी चाहिँ एडभर्टाइज नेटवर्कहरुले हालिदिन्छन् र मानिसहरुले यो आर्टिकल पढ्दाखेरि यो कुराहरु देख्छन्। यदि उनीहरुलाई मन लाग्यो भने यसमा क्लिक गर्नुहुन्छ, हामीलाई अलि धेरै पैसा आउँछ। यदि क्लिक गर्नु भएन भने पनि देखे बापत केही पैसा चाहिँ हामी चाहिँ प्राप्त गर्न सक्छौं। र यो वेबसाइटले कति कमाउँछ त भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। तपाई देख्न सक्नुहुन्छ, टुडे सो फार अर्निङ $5.71 भनेको अहिलेसम्मको 5.71 पैसा छ। भने मानिसहरुले बेलुका चाहिँ वेबसाइटहरुमा जाने गर्छन्, भिजिट गर्ने गर्छन्, ज्ञानगुणका कुराहरु सिक्ने गर्छन्। किनभने दिउँसोहरु उनीहरु बिजी हुन्छन् भने अहिलेको समय भनेको मानिसहरुले चाहिँ वेबसाइट भित्र छिर्ने हो। भने आजको 12 बजेसम्म यसको कमाई पनि हिजोको जतिको हुन सक्छ, 7.42। र 7 दिनको मेरो कमाई यहाँ छ भने मेरो चाहिँ गत महिनाको कमाई भनेको $217। अब $217 लाई नेपालीमा कन्भर्ट गरौँ। $217 इन्टु डलरको भाव 115 नै छ अहिले। भने तपाई 24,955 धन्य 25,000 चाहिँ यो वेबसाइटले दिन्छ। भने मेरा वेबसाइटहरु तपाई यहाँ देख्न सक्नुहुन्छ, मेरो वेबसाइट closecareer.com भन्ने एउटा वेबसाइट छ, govujobs.com भन्ने छ, golftips.com भन्ने छ, securityguardexam.com भन्ने छ र thewikinepal.com भन्ने पनि मेरो वेबसाइट छ। यो वेबसाइट चाहिँ मोनेटाइज हुन सकेको छैन र यो वेबसाइटमा मैले काम गरिरहेको छु। यी 5 वटा वेबसाइटहरु मेरो मोनेटाइज चाहिँ हुने नै छन्। यो वेबसाइट भनेको नयाँ नै छ, अहिले 1 वर्षको उमेर छ। भने यहाँ अझै पनि ठूला एडभर्टाइजरहरुले एडभर्टाइज गरेका छैनन्। भने 1 वर्ष पछाडी यसको रेभेन्यू अथवा यसको चाहिँ इन्कम चाहिँ यसको डबल चाहिँ हुने नै छ। र प्रत्येक महिना मेरो वेबसाइटको रेभेन्यू भनेको तपाई देख्न सक्नुहुन्छ, यहाँ कम्तिमा 8% ले बढ्छ। भने तपाईको वर्षमा चाहिँ कति पर्सेन्टले बढ्न सक्छ? 12, 18, 96 धन्य 100% ले चाहिँ बढ्छ। भने अर्को साल यो वेबसाइटले मलाई महिनाको 50,000 सम्म दिन सक्छ। भने तपाईले देख्नुभयो, मैले 5 वटा वेबसाइटहरु छन्। यी सबै वेबसाइटहरु गुगलमा मोनेटाइज पनि छन् र यिनीहरुले राम्रै रेभेन्यू चाहिँ फ्युचरमा जेनेरेट गर्नेछन् भन्ने मलाई लागिरहेछ। तपाईहरुले देखिसक्नु भयो, यो चाहिँ मेरो एउटा वेबसाइटको कमाई हो। र तपाई यहाँ देख्न सक्नुहुन्छ, मेरा 5 वटा वेबसाइटहरु छन्। यी 5 वटा वेबसाइटहरु करिब धेरै जसो 4 वटा वेबसाइटहरु मेरो नयाँ छन्। तर 4 वटा वेबसाइटहरु गुगलले मोनेटाइज गरिसकेको छ। अबको 3 महिनापछि मोनेटाइज भएको कम्तिमा 3 महिनापछि अलि क्वालिटी किसिमका एडभर्टाइजहरु रन हुन थाल्छन् र मेरो सम्पूर्ण 5 वटा वेबसाइटहरुको कमाई भने सिमिलर अथवा समान हुनेछ।
कुरा के छ भने जति तपाईँको वेबसाइटहरू पुरानो हुँदै गए त्यति तपाईँको वेबसाइटमा ठुला ठुला नेटवर्कहरूले चाहिँ एडभर्टाइज गर्छन् र तपाईँको वेबसाइटको अर्निङ भने प्रत्येक महिना प्रत्येक वर्ष चाहिँ बढ्दै जानेछ। तपाईँ देख्न सक्नुहुन्छ यो क्लोज करियर भन्ने जुन मेरो वेबसाइट छ यो 1 वर्षको भयो। यो वेबसाइट अहिले कम्तीमा पनि 25,000 देखि 30,000 रुपियाँ दिन थालेको छ। अब यो वेबसाइट अर्को सालमा चाहिँ कम्तीमा पनि 50,000 देखि 60,000 दिनेछ भने मेरा अरू वेबसाइटहरू पनि त्यही रेसियोमा जानेछन्। कम्तीमा पनि तपाईँको वेबसाइट 1 वर्षमा 100% ले चाहिँ तपाईँलाई रेभेन्यू इन्क्रिज गर्नेछ। यो चाहिँ एउटा एडभर्टाइज नेटवर्कको र इन्टरनेटको ट्रेन्ड नै छ। यदि तपाईँ हामीले जागिर खायौँ भने हाम्रो तलब 1 वर्षमा बढ्ने भनेको 10 देखि 20 अनि धेरैमा धेरै बढ्यो भने 25%। र हामीले इन्टरनेटमा काम गर्यौँ भने आफ्नो अर्निङ जस्तो तपाईँको वेबसाइटको अर्निङ, तपाईँको युट्युब च्यानलको अर्निङ कम्तीमा पनि तपाईँको 50% भन्दा माथि 50 देखि 100% भन्दा माथि चाहिँ तपाईँ इन्क्रिज गर्न सक्नुहुन्छ। र अहिलेको जमानामा पैसाहरू भनेका इन्टरनेटमै छन्। तपाईहरूले यो कुरा चाहिँ नभुल्नु होला। इन्टरनेटले मेरो लाइफ चेन्ज गरिदिएको छ। मैले इन्टरनेटमा कमाएको छु। इन्टरनेटमा मैले सम्पूर्ण कुराहरू सिकेको छु। मैले कम्प्युटर पनि इन्टरनेटमा सिकेको, कुनै इन्स्टिट्युटमा गएको होइन। र इन्टरनेटबाटै मैले वेबसाइट डिजाइन गर्न सिकेँ, जो कि वेबसाइट डिजाइनको 15 देखि 16 महिना कोर्स गर्नुपर्छ। र इन्टरनेटबाटै मैले जावा स्क्रिप्ट र PHP जस्ता स्क्रिप्टहरू पनि सिकेँ, जो कि कम्प्युटर इन्जिनियरहरूलाई मात्रै थाहा हुन्छ। म न त कम्प्युटर इन्जिनियर हुँ न त म कुनै एउटा वेबसाइट डिजाइनर एउटा प्रोफेसनल हो, तर पनि म वेबसाइट डिजाइन गर्न सक्छु र सफ्टवेयर कोडिङ पनि गर्न मैले सिकिसकेँ। यी सम्पूर्ण कुराहरू मैले इन्टरनेटबाट सिकेको हुँ। इन्टरनेटमा रिसर्च गरेर, इन्टरनेटमा गुगलमा सर्च गरेर विभिन्न टपिक्सहरू बारेमा स्टडी गर्दा गर्दा म आज इन्टरनेटमा चाहिँ बाँच्ने भइसकेको छु। र तपाईहरू पनि यो काम चाहिँ गर्न सक्नुहुन्छ। तपाईहरू मभन्दा धेरै यङ हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ र तपाईहरूसँग मभन्दा पनि धेरै स्किल चाहिँ हुन्छ, किनभने तपाईहरू न्यू जेनेरेसनको र तपाईहरू किन पछाडि पर्ने? तपाईँ पनि केही न केही त गर्न सक्नुहुन्छ, किनभने तपाईहरू मभन्दा पछिल्लो जेनेरेसनको मान्छे हो। तपाईहरूको माइन्ड मेरोभन्दा धेरै फास्ट चल्छ। अब लास्टमा म तपाईहरूलाई के भन्न चाहन्छु भने यदि तपाईको नेपाली वेबसाइट छ भने एउटा एड नेटवर्कसँग तपाईँ काम गर्न सक्नुहुन्छ, जुन एड नेटवर्क हो तपाईँ चाहिँ पैसा नेपाली ई सेवामा पनि रिसिभ गर्न सक्नुहुन्छ। यहाँ दुर्भाग्यको कुरा के छ भने नेपालमा तपाईले विभिन्न किसिमका एडभर्टाइज नेटवर्कसँग काम गर्नुभयो भने तपाईले पेमेन्ट पाउन एकदम गाह्रो हुन्छ, किनभने नेपालमा पेपलको अप्सन छैन र नेपालमा एउटा पेनियर भन्ने छ, जुन चाहिँ तपाईले खाता खोल्नुभयो त्यसको कार्ड आउन पनि धेरै समय लाग्छ र कार्ड आउने हो आउने होइन त्यो पनि समस्या छ। त्यसैले मैले आज भनेको एड नेटवर्कसँग तपाईहरु काम गर्नुहोस्, आफ्नो वेबसाइट लगेर त्यो एडभर्टाइज नेटवर्कसँग मोनिटाइज गर्नुहोस्। म एउटा एडभर्टाइज नेटवर्कको नाम लिन जाँदैछु, त्यो हो प्रोपेलर एड। अब प्रोपेलर एडसँग कसरी काम गर्ने अथवा आफ्नो वेबसाइट कसरी मोनिटाइज गर्ने, नेपाली वेबसाइट कसरी मोनिटाइज गर्ने भन्ने कुरा सिक्नलाई र तपाईँ माथिको लिङ्कमा क्लिक गर्नुहोस्। यो चाहिँ फुल भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। यदि तपाईको वेबसाइट छैन चिन्ता नलिनुहोस्। वेबसाइट बनाउनलाई तपाईले 50 देखि 60,000 रुपैयाँ चाहिँ तिर्नुपर्छ, तर म वेबसाइट चाहिँ 10 मिनेटमा एउटा तयार गरिदिन सक्छु। वेबसाइट बनाउन त्यति ठूलो झमेला छैन र वेबसाइटको कोडिङ गर्न चाहिँ केही टाइम लाग्छ। तर म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि तपाईँ नयाँ हुनुहुन्छ वेबसाइटको लागि, तपाईलाई थीम कोडिङ आउँदैन भने तपाईले सबभन्दा पहिला स्टार्ट गर्ने भनेको ब्लगिङ हो, जहाँ चाहिँ तपाईँ गुगलमा गएर तपाईको जीमेल हुन्छ त्यो जीमेलबाट तपाईँ ब्लगर स्टार्ट गर्न सक्नुहुन्छ। ब्लगरमा त्यस्ता राम्रा थीमहरू छन्, ती थीमहरू तपाईँ युज गर्नु भएन, तपाईको वेबसाइट 50,000 तिरेको भन्दा पनि राम्रो वेबसाइट हुन्छ। 10 मिनेटमा तपाईँ एउटा राम्रो बिजनेस वेबसाइट बनाउन सक्नुहुन्छ। 10 मिनेटमा एउटा तपाईँ राम्रो खाले चाहिँ ब्लग बनाउन सक्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने इन्भेस्टमेन्ट नगर्नुहोस् अनलाइनमा।
तपाईँले वेबसाइटबाट कमाइ हुन्छ भन्न साथ तपाईँले 50-60 हजार रुपियाँ खर्च गरेर कसैलाई वेबसाइट डिजाइन गर्न दिनु जरुरत छैन। सबभन्दा पहिला तपाईँ आफ्नो जिमेलबाट एउटा वेबसाइट बनाउन सिक्नुहोस्। वेबसाइट बनाउन बहुत इजी छ। 10 मिनेटमा सम्पूर्ण सेटिङहरू हुन्छ। यदि तपाईँ कसरी बनाउने ब्लगिङबाट भन्न सिक्न चाहनुहुन्छ भने तल चाहिँ कमेन्ट गर्नु होला। म अर्को भिडियो चाहिँ बनाउने छु कसरी ब्लगिङमा आफूले गर्ने। यसको लागि तपाईँले 1000 रुपियाँ चाहिँ वर्षमा तिर्नुपर्छ। एक वर्षमा एउटा डोमेनको लागि 1000 रुपियाँ चाहिँ तिर्नुपर्छ। एक वर्षमा 1000 रुपियाँ तिरेर तपाईँ एक वर्षमा 50 लाख रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यस्ता वेबसाइटहरू छन् नेपालमा, मैले देखेको छु। उनीहरूलाई इङ्ग्लिस पनि आउँदैन, उनीहरू जानेका केही पनि छैनन्, तर उनीहरूसँग एउटा आइडिया चाहिँ छ। त्यो आइडियाबाट उनीहरूले कमाएछन्। एउटा कुरा तपाईँ देख्न सक्नुहुन्छ, लोकसेवाको नोटिस भनेर मानिसहरूले हालेका हुन्छन्। लोकसेवाको नोटिस भनेर मात्रै हालेर पनि उनीहरूले पैसा कमाएका छन्। तिनी वेबसाइट पनि गुगलमा मोनेटाइज छन्। र कसैले चाहिँ पत्र पत्रिका, कान्तिपुर र अन्य पत्र पत्रिकामा भएका जुन एडभर्टाइजहरू हुन्छन्, जस्तो जब सम्बन्धी, विदेश सम्बन्धी, म्यानपावर सम्बन्धी, तिनीहरू मात्रै अपलोड गरेका हुन्छन्। त्यहाँबाट पनि तिनीहरूले पैसा कमाएका छन्। वेबसाइटमा त बनाउनलाई तपाईँलाई पुरै तपाईँसँग स्किल नै हुनुपर्छ, खुबी नै हुनुपर्छ। तपाईँले नेपालीमा न्युज लेख्न सक्नुपर्छ र नेपालीमा तपाईँले ज्ञान गुणका कुराहरू चाहिँ तपाईँले लेखेर चाहिँ अरूलाई चाहिँ दिनुपर्छ भन्ने केही पनि छैन। सिम्पल्ली तपाईँ चाहिँ एउटा ब्लगिङमा जानुहोस्, blogger.com-मा। blogger.com-मा गइसकेपछि एउटा चाहिँ फ्रीको थीम युज गर्नुहोस्। त्यो फ्रीको थीम युज गरिसकेपछि तपाईँले त्यहाँ चाहिँ अरू केही गर्नु पर्दैन। कुनै पनि वेबसाइटमा, कुनै पनि जब वेबसाइटमा तपाईँले त्यसको लिङ्क कपी गर्ने र यता ल्याएर हालिदिनु भयो भने पैसा कमाउन सक्नुहुन्छ। मेरो एउटा वेबसाइट त्यस्तै छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब तपाईँ देख्न सक्नुहुन्छ यो मेरो वेबसाइट हो। यसमा मैले केही पनि गरेको छैन। तपाईँ यो वेबसाइट भनेको ब्लगरमा छ। मैले भनेको थिएँ तपाईँहरूलाई 10 मिनटमा बनाउन सकिन्छ। यस्तो किसिमको वेबसाइट तपाईँ 10 मिनटमा बनाउन सक्नुहुन्छ। न्युज किसिमको वेबसाइट पनि 10 मिनटमा बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले जबहरू पोस्टिङ गर्ने वेबसाइट हो। ल तपाईँ देख्न सक्नुहुन्छ एउटा यहाँ पोस्ट छ, एप्लाई गर्नुहोस्। एप्लाई गर्दाखेरि मैले यहाँ केही पनि मिहिनेत गरेको छैन। ड्राइभर जब इन दुबई र यता कम्पनीको नाम लेखेँ। ड्राइभर जब इन दुबई, अलमान हाल स्टार कन्ट्र्याक्टिङ एन्ड जनरल मेन्टेनेन्स भनेछ। मैले अरू केही पनि गरेको छैन। उतातिरको वेबसाइटको कुराहरू ल्याएर मैले यसमा हालिदिएको छु। र यदि मान्छेले यहाँ एप्लाई भन्यो भने यो ओरिजिनल वेबसाइटमा मानिसहरू जान्छन्। तर मैले चाहिँ यहाँ केही कुराहरू पनि राखेको छैन। जस्ट यो वेबसाइटमा भएका केही कुराहरूलाई मैले यहाँ राखेको छु। फङ्सनल एरिया, कति वर्षको हुनु पर्यो, यस्ता कुराहरू मैले छोटो छोटो कुराहरू यहाँ राखिदिएँ र यहाँ लिङ्क राखिदिएँ भने मानिसहरू यो वेबसाइटमा गएर चाहिँ जब एप्लाई गर्छन्। तर हामीले जब एडभर्टाइज गरेको जस्तो भयो र यसरी पनि हामी पैसा कमाउन सक्छौँ। मैले तपाईँहरूलाई भनिसकेँ केही कुराहरू पनि तपाईँ आफ्नो वेबसाइटमा राखेर गर्न सक्नुहुन्छ। तर अन्य वेबसाइटका 100मा 100% चाहिँ तपाईँले कपी चाहिँ गर्न मिल्दैन र केही कुराहरू कपी गरेर चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। मैले यी कुराहरू कपी गरेर राखेको छु। देख्नुभयो होला, मैले यसमा केही पनि गरेको छैन। जस्ट यो अर्को वेबसाइटको एउटा लिङ्क ल्याएको छु र यसलाई अलिकता मात्रै लेखिदिएको छु। मान्छेहरू यहाँ भिजिट गर्छन्, यहाँबाट क्लिक गरेर अर्को वेबसाइटमा जान्छन् र अर्को वेबसाइटको पनि एउटा प्रचार हुन्छ र तपाईँले पुरै जबको डिटेल नै तपाईँले यहाँ हाल्नुभयो भने कपिराइट हुन्छ र यदि हाल्नु भएन भने त्यो चाहिँ कपिराइट चाहिँ हुँदैन। जसरी मैले पनि यो वेबसाइटबाट गरिरहेको छु, तपाईँले देखिसक्नुभयो। र म जहिले पनि के भन्न चाहन्छु भने यदि तपाईँ अनलाइनबाट केही प्यासिभ इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भनेपछि इन्भेस्टमेन्ट गर्ने होइन, लगानी गर्ने होइन, तपाईँले अनलाइनबाटै कमाउने हो र त्यहीबाट तपाईँले हरेक कुराहरू, हरेक आवश्यकताहरू पूर्ति गर्नुपर्छ अनलाइन मार्केटिङ सम्बन्धी र अनलाइन बिजनेस सम्बन्धी। यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र म लास्टमा के भन्नु चाहन्छु भने तपाईँ यसको लागि जुन एड नेटवर्क भनेको छु, नेपाली वेबसाइट पनि मोनेटाइज गर्छ र त्यसको पेमेन्ट चाहिँ तपाईँ आफ्नो ई-सेवाको वालेटमा हाल्न सक्नुहुन्छ। यस नेटवर्कको बारेमा अथवा यस एडभर्टाइज नेटवर्कको बारेमा जान्नलाई र माथिको लिङ्कमा क्लिक गर्नु होला। यदि तपाईँहरूलाई वेबसाइट कसरी बनाउने, ब्लगरमा वेबसाइट कसरी बनाउने भन्ने सिक्नु छ भने तपाईँहरू तल कमेन्ट लागि लेख्नु होला। म तपाईँहरूलाई 10 मिनटमा कसरी चाहिँ एउटा राम्रो वेबसाइट बनाउने, सुरुमा 1 रुपियाँ पनि लाग्दैन, तर
यदि तपाईँ त्यसलाई अलिक स्ट्यान्डर्ड बनाउन चाहनुहुन्छ भने वर्षको 1000 रुपियाँ तिरेर एउटा डोमेन किन्नुभयो भने त्यहाँबाट चाहिँ हुने नै छ। हस्त गाइस, नमस्ते एन्ड बाई।